जय मसीह। प्रभुलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी गड्स किङडम मिनिस्ट्रीको यो जुम अनलाइन संगति जसले सुरुवात गर्नुभयो। विशेष गरिकन म आदरणीय पास्टर साइमन सुदीज्यू र उहाँको फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु र उहाँले यो समय मेरो निम्ति भनेर उपलब्ध गराउनु भयो। म आशा गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ होला। नेपालमा आज नेपालीहरूको महान चाड विजय दशमी अर्थात् दशैं है। धेरै व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले रमाइलो खुसियाली साट दिन आज बनेको छ। आजकै दिन म तपाईको बीचमा विश्वासको कदम भन्ने विषयलाई म बाँड्न चाहन्छु। विश्वासको कदम आज हामीले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नै प्रकारले कदम चालिराखेका छौँ। हुन सक्छ कोही रोग बिमारले त, कोही अभाव र घटी कमीले, कोही आफ्ना आफ्नै समस्याले। तर आज हामी बाइबलीय सत्यताको खण्डलाई, त्यो शब्दलाई आज हामी केलाएर हेर्नेछौँ। विश्वासको कदम, स्टेप अफ फेथ है। विशेष गरिकन हामीले उतारा बन्द भयो यो फेसबुक चलाउँदै हुनुहुन्छ भने एकछिन बन्द गरिदिनुहोस् न। हजुर, जतिजना यहाँ को होस्ट हुनुहुन्छ अलिकति मद्दत गरिदिनु गर्दछु। ओके, म आशा गर्छु अब डिस्टर्ब हुँदैन होला। विश्वासको कदम, विश्वासको कदमलाई धेरै पटक धेरै व्यक्तिहरूले चाल्ने क्रममा अहो अब त सकिँदैन, अब त अन्तिम भयो, म त एक्लो छु, मेरो लागि कोही छैन बोलिदिने, मेरो लागि कोही छैन भार उठाइदिने, मेरो लागि कोही छैन सिफारिस गरिदिने, यस्ता विविध विषयहरू आउँछन्। एकजना महान प्रभुका दास एलिया, उनले पनि भन्छन् अब म त एक्लो छु है। आउनुहोस् हामी सिधै खण्डमा जानेछौँ। पहिलो राजा 17 अध्याय 1 देखि 17 सम्म। तर म यसलाई 1 देखि 17 सम्म म वाचन गर्ने छैन। यसलाई समरीमा, एकदम समरीमा म बताउने छु, किनकि हाम्रो समयलाई म एकदम नै ध्यान दिएर म बोल्ने छु। अब गिलादको तिस्बी एलियाले आहाबलाई भन्ने, परम प्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परम प्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र एर्दनको पूर्वतिर भएको करितको खोलसम्म गएर लुकिबस। तैले खोलाको पानी पिउनु र तलाई त्यहाँ खुवाउनलाई मैले कागरलाई हुकुम गरेको छु। परमेश्वरले भन्नुहुन्छ हुकुम गरेको छु। हुकुमको अर्थ हो आधिकारिक शब्द, हुकुमको शब्द हो। हुकुमको यो वर्ड चाहिँ परिवर्तन नहुने, चेन्ज नहुने हुकुम है। एकदम नै त्यो कमान्डिङ, यो एकदम नै आज्ञा गरिएको, हुकुम गरेको छु। यसैले परम प्रभुले भन्नु बजाय तिनले गरे। तिनी एर्दनको पूर्वतिर भएको करित खोलसम्म गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आदरणीय मित्रहरू, परमेश्वरको प्रिय दासदासीहरू, परमेश्वरको वचनले यस्तोसँगले यहाँनिर उद्धृत गरेको छ। पहिलो राजाको 17 अध्याय हामीले यहाँ हेर्दैछौँ। अब यो आहाब चाहिँ को हुन् भनेर हेर्ने हो भने हामीले 16 अध्यायको 29 देखि यहाँ थाहा पाउन सक्छौँ। यहुदाका राजा आशाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए। आहाब चाहिँ इजरायलका राजा रहेछन्। इजरायलका राजा मात्रै नभएर उनी को रहेछन् भनेर हेर्ने हो भने यहुदाका राजा आशाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामाथि, इजरायलमाथि 22 वर्ष राज्य गरे। ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरू भन्दा परम प्रभुको दृष्टिमा अझ बढी दुष्ट्याइ गरे
र नाबादको छोरा यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलको परमेश्वरलाई रिस उठाउने काम गरे। आहाबको समयमा बेथेलका हियलले एरिहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्न तिनको जेठो छोरो अरिबामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नूनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पूरा भयो। यहाँ हामीले पहिलो राजा 16 अध्यायको 29 देखि 34 सम्म हेर्ने हो भने यहाँ एउटा सानो इतिहासलाई हामी थाहा गर्न सक्छौं कि यरोबाम चाहिँ को रहेछन्, आहाब को रहेछन्। आहाब चाहिँ ओम्रीका छोरा रहेछन् अनि यिनी चाहिँ परमप्रभुको दृष्टिकोणमा एकदम दुष्ट काम गर्ने राजा रहेछन्। यिनी भन्दा ठुलो दुष्ट काम गर्ने कोही पनि थिएन। यहाँ अर्को एउटा शब्दलाई प्रयोग गरेको छ, नाबादको छोरा यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजबेललाई पनि विवाह गरे। इजरायल जसमा अभिषेक गरिएको राजा, शक्तिशाली राजा, परमप्रभुको डर भए मान्ने राजा, परमेश्वरको आराधना गर्ने राजा है हुनुपर्ने, यहाँ मूर्ति पूजक। प्रियहरू, हाम्रो सम्बन्ध, हाम्रो उठ बस, हाम्रो मित्रता कोसँग बढी छ त्यसको प्रभाव चाहिँ पर्छै पर्छ, जरुर पर्छ, जरुर पर्छ। आज हामी धेरैचोटि के गर्छौं, हाम्रो फेसबुकहरुमा, हाम्रो विभिन्न सामाजिक सञ्जालहरुमा मदर्स डे, फादर्स डे, थाहा छ तपाईलाई मदर्स डे र फादर्स डे भनेको के हो? आमा खुवाउने औँसी, बाउको मुख हेर्ने औँसी। तपाईले औँसीको दिन फादर्स डे भनेर फेसबुकको वालमा हाल्नु भएको छ। न कतै तपाईको बुवा साँझ बिहानको एक छाक भेट्नलाई गाह्रो भइरहेको त छैन? 364 दिन तपाई र मैले के गर्यो थाहा भएन, एक दिन चाहिँ फेसबुकको वालमा पोस्ट गरेर, त्यो पनि क्यामेरा, कस्तो क्यामेरा, एकदम राम्रो ब्युटी क्यामेराले बुवाको चाम्रो परेको छालालाई पनि तनक्क तन्काउने खालको, ब्युटी बनाउने खालको लुक्समा फोटो खिचिदिएर हालिदिएर ह्याप्पी फादर्स डे। मलाई त त्यति साह्रो विश्वास लाग्दैन यस्तो कुरा, तर सबैको निम्ति चाहिँ होइन, कसैको निम्ति चाहिँ। अनि त्यसको तल कमेन्टमा के लेख्छ व्यक्तिहरुले? आमेन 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 लेख्छ। आमेनको अर्थ यस्तै होस्, यस्तै होस्, यस्तै होस्। 364 दिन बुवालाई व्यवस्था होस्, एक दिन चाहिँ फोटो खिचेर हालेर स्याउ सुन्तला अर्थात मासुको चोक्टाहरू यत्रो यत्रो रासहरू राखेर है फोटो खिचेर बिचारा त्यो मासुको रास बाउले खान पाउने हो कि होइन? मैले भन्न खोजेको हाम्रो संगत कोसँग छ? हामीले विश्वासको कदममा हिँड्दैछौं, विश्वासको पाइला चाल्दैछौं। प्रियहरू, हामीमा कसको प्रभाव परिरहेको छ? हामी भित्र कसको प्रभाव छ? मलाई धेरैचोटि एक प्रकारको यो शब्दले जलन हुन्छ, धेरै जलन हुन्छ। जसले धेरै स्वाङ पार्छ नि, जसले धेरै देखाउँछ, त्यो व्यक्तिको जीवन जियाइ र देखाइमा धेरै फरक पर्छ। यहाँनिर राजा आहाबलाई कसैको पनि भन्न सक्ने हिम्मत हुँदैन, तर अचम्मको कुरा परमेश्वरको अभिषेक्त दास एलियाले गएर के भन्छन्?
अब गिलादका तिस्बी एलियाले आहाबलाई भने, परम प्रभु इजरायलका परमेश्वर जसको सेवामा गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परम प्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र एर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर लुकी बस। आज तपाईँ र मेरो निम्ति एउटा प्रश्न छ, यदि परमेश्वरको वचन आज नै तपाईलाई र मलाई आयो भने के गर्छौ? तेरो अडेस लाग्ने ठाउँ, तेरो सोफा सेट, तैले बनाएको घर, तेरा यस आरामका सबै कुराहरू छोडेर पहाडी मुलुकमा या तराईमा एकदम उखुम गर्मी हुने ठाउँमा, ओहो, मैले धेरै पास्टर अग्रजहरूलाई, पास्टर लिडरलाई देखेको छु, जब हामी बसेको तराई बेल्टमा उहाँहरू सेवकाईको लागि आउनुहुन्छ अनि उहाँहरू भन्नुहुन्छ, ओहो कस्तो गर्मी, ओ घमौरा आयो, कस्तो साह्रो गर्मी, मच्छरले टोकेको। प्रियहरू, जब माथिबाटको अभिषेक आउँछ, जब बोलावट आउँछ, घमौरा, मच्छर, गर्मी, तातो, चिसो, अभाव, घटीलाई तपाईले छेल्न सक्नुहुन्छ कि त्यो ताकत माथिबाट आउँछ। धेरै व्यक्तिहरूले मैले यस्तो भनेको सुनेको छु, सायद अब यो ठाउँलाई छोडेर जान पर्यो भने सेवा गर्न सकिँदैन होला। हैन प्रियहरू, म आज तपाईलाई उत्साह गर्न चाहन्छु, एउटा शब्द अंग्रेजीमा बुस्ट गर्न चाहन्छु, म तपाईलाई धकेल्न चाहन्छु, म तपाईलाई प्रोत्साहन गर्न चाहन्छु। हिब्रूका लेखकले भन्छन्, हामी फलानु ठाउँमा जाउँला, यसो गरौँला, उसो गरौँला, यहाँ कमाई गरौँला, त्यहाँ कमाई गरौँला, यसो गरौँला। होइन, यदि प्रभुको इच्छा भए यसो गरौँला। प्रियहरू, एलियाले राजाको अगाडि गएर भन्नको लागि उनी पछि परेको छैन। थाहा छ तपाईलाई के भयो? जब उनले त्यो हिम्मत गरे, परम प्रभुको वचन एलिया कहाँ आयो, उठ र यो ठाउँ छोडेर कहाँ जा, करित खोल्सामा जा, करित खोल्साको पानी पिउनु र म तँलाई पिउनको लागि कागलाई जुटाउने छु, कागलाई पठाउने छु। आउनुहोस् हामी बातचित गरौँ, सल्लाह गरौँ। यदि यो वचन तपाईँ र म कहाँ आएको भए के गर्छौँ होला? काग आफैमा कस्तो पंक्षी? चतुर पंक्षी। भाँडा माझ्ने ठाउँमा, जुठेल्नामा दिदीबहिनीहरूले काम गर्दै गर्दा, भाँडाहरू सफा गर्दै गर्दा नटेरिकन नजिकै आएर क्वाप्पै खाइदिने, लुछेर लैजाने, मेवाको बोटमा मेवा पाकेको चाहिँ भित्रभित्रै खाएर बाहिरको हरियोलाई देखाइदिने चतुर पंक्षी। अर्काले मारेको शिकारमा गएर लुच्ने पंक्षी। एलियालाई परमप्रभु परमेश्वरले भन्नुभयो, करित खोल्सामा गएर लुकी बस, पिउनको लागि के को पानी? करित खोल्साको पानी। करित खोल्साको पानी, मिनरल वाटर होइन प्रियहरू, करित खोल्साको पानी, लेउ जमेको पानी, उम्रिएको त्यो जरुवा भएको पानी, ताजगी पानी। तपाईलाई थाहा छ इजरायलमा सबैभन्दा महँगो चाहिँ पानी हो, अहिले पनि पानी नै छ। डेजर्ट भन्छ, एकदम मरुभूमि स्थलमा पानी जहाँ पाए त्यहाँ पाइँदैन। अनि नेपालमा जस्तो मलाई एक गिलास पानी पिउन दिनुहोस् न भन्दा अम्खोरामा पानी पर्याक गरेर खाना दिने, गिलासमा दिने, त्यस्तो हुँदैन। कोसँग माग्ने? सबैको घरहरू डम्मै ढोका लागेको हुन्छ, एसी लगाएर बसेको हुन्छ। कोही त मान्छे देख्दैन त्यहाँनिर, कसकोमा माग्न जाने? विशाल विशाल अपार्टमेन्टहरू हुन्छ, कसकोमा माग्न जाने? नेपालको जस्तो घर हो र दुईटा तीनटा ढोका भएको, ढोका यसो ढकढकाउने बित्तिकै तपाईलाई दिने होइन प्रियहरू, होइन, गाह्रो छ। अनि त्यो पानी पिउने र साँझको लागि र बिहानको लागि ब्रेकफास्ट, अझ बुझ्ने भाषामा भनौँ न, ब्रेकफास्ट, कफी, बेड टी, लेमन टी, लेमन टी।
मलाई अचम्म लागेको, मलाई चुनौती एकदम च्यालेन्ज भएको शब्द चाहिँ 5 पद हो। यसैले परमप्रभुले भन्नुभए चाहिँ तिनले गरे, तिनी एर्दनको पूर्वतिर भएको करित खोलसम्म गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु, बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी दिए। हालेलुया, हालेलुया। यहोवा यिरे परमेश्वर जब उत्पत्ति 22 अध्यायमा गएर विश्वासको कदमको बारेमा म तपाईको बीचमा बोल्दैछु। आई स्टेप अफ फेथ। उत्पत्ति 22 अध्यायमा गएर तपाईले हेर्नुभयो भने जब परमप्रभु परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब्राहम, हजुर म यही छु, तपाईको आवाज सुन्ने दूरीमा छु। आई एम हियर, आई एम हियरिङ योर भोइस। म तपाईको आवाज सुन्दै छु, म तपाईको आवाज सुन्ने दूरीमा छु, म नजिकै छु, म तपाईको आवाज सुन्दै छु। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। धेरै व्यक्तिले परीक्षा गर्नुभयो भन्छन्, परीक्षा होइन प्रियहरू, परमेश्वरले परीक्षा गर्नुहुन्न, परमेश्वरले चाहिँ जाँच गर्नुहुन्छ। परमेश्वरले ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, अब्राहम, तिनले भने म यही छु। घटना बढ्दै जान्छ। तैँले माया गरेको एक मात्र छोरालाई लगेर मरिएको डाँडामा लगेर होम बलि गर भन्छ प्रभु। उनले आफ्नो माल सामानहरू तयार गरे, गदामा काठी कसे, दाउराहरू छिरेर लिएर गए। तपाईले उत्पत्ति 22 अध्यायको 1 देखि 11 सम्म पढ्न सक्नुहुन्छ, 12 सम्म पढ्न सक्नुहुन्छ, 14 सम्म पढ्न भयो भने चाहिँ त्यहाँनिर आजसम्म है त्यो डाँडामा जुटाइने छ भने आज पर्यन्त भनिन्छ, अर्थात् यहोवा यिरे भन्ने कुरा। त्यसपछि जब टाढामा त्यो ठाउँ देखियो, त्यसपछि अब्राहमले आफ्नो छोरालाई दाउरा बोकाए काँधमा। दाउरा बोकाएपछि छुरी र आगो हातमा लिएर गए अब्राहमले। इसाकले भन्छन्, बाबु, बुबा, के हो छोरा? हामीसँग दाउरा, छुरी र आगो छन्, बुमा चाहिँ खोइ? आमा अनि बुबाहरूलाई, हजुरआमाहरूलाई, हजुरबुवाहरूलाई एउटा प्रश्न छ, बुबा, के हो छोरा? हामीसँग दाउरा, आगो र छुरी छ, थुमा खोइ? बलिको लागि थुमा खोइ? अबोध बालक, अबोध छोरा। धेरै व्यक्तिहरूले, धेरै प्रचारकहरूले सानो इसाक भन्छ, सानो केटो इसाक भन्छ। म त भन्छु सानो केटो होइन, उकालोमा डाँडामा एक बिटा दाउरा बोकेर जाने व्यक्ति सानो होइन, यो चाहिँ टिनेजको हुनुपर्छ। लगभग उसको जुङ्गाको रेखी बसेको हुनुपर्छ। धेरै बाइबलविद्हरूले यसरी चाहिँ उल्लेख गरेका छन्, व्याख्या गरेका छन्। जब त्यो डाँडामा पुग्यो, दाउरामा चट्टा लगाइयो, त्यहाँनिर दाउरा चट्टा लगाएर है तयार गरियो। अब्राहमले आफ्नो छोरालाई बाँधे। अब्राहमले आफ्नो छोरालाई बाँध्दै गर्दा 100 वर्षको बुढो मान्छेले, दारी, जुङ्गा, कपाल फुलेको, सेतै फुलेको बुढो मान्छेले, चाउरी परेको, गाला भएको बुढो मान्छेले त्यो जवान केटालाई समातेर बाँध्दै गर्दाखेरि त्यो केटो के चुपचाप लागेर हाँस्यो होला र? उसले चिच्यायो होला, उसले आमा भनेर करायो होला, उसले आवाज पुकार्यो होला, उसले त्यहाँनिर सहायताको लागि शब्दहरू धेरै प्रकारले उसले बोलायो होला। तपाईले हिब्रूको पत्र 11 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ यसरी देख्न सक्नुहुन्छ, अब्राहमले भनौं भने भन्ने शब्दलाई जोड दिएका छन् हिब्रूका लेखकले। भनौं भने अब्राहमले आफ्नो छोरालाई फिर्ता पाए भनेको छ। यसको मतलब आफ्नो छोरा इसाकलाई अब्राहमले भित्रै हृदयबाट चढाइसकेका थिए। के चढाएका थिए प्रियहरू? बलि चढाएका थिए। आज म विश्वासको कदमको बारेमा यहाँसँग कुरा गरिराखेको छु। विश्वासको हिब्रू 11:1 देखि म 6 पदसम्म पढ्ने छु। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्छौं कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। जो दृश्य छ त्यो अदृश्य कुराबाट
बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कहिले भन्दा अझ बढी ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनु भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। म अलिकति अगाडि लैजान चाहन्छु। 11 पद। विश्वासद्वारै साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नु हुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मृत्युल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असंख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासमै मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरे तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। 18 पद। यिनकै विषयमा यसो भनिएको थियो, इसाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसाकलाई फिर्ता पाए। भनौँ भने कस्तो शब्द चलाएको छ। भनौँ भने यदि साँच्चीकै भनौँ भन्ने हो भने उनले इसाकलाई फिर्ता पाए। प्रिय मण्डलीहरू, परमेश्वरको अभिषेक दासीहरू, म तपाईलाई यो शब्द अनुरोध गर्न चाहन्छु। आज तपाईलाई परमेश्वरको अभिषेक दास एलियाले रोटी र मासु चाहिँ कस्तो पाएका थिए? जुठेल्लामा फालेको जुठो रोटी होइन प्रिय, फ्याँकिएको मासु पनि होइन, फ्रेश ताजा, एकदम ताजा, भुङ्ग्रोमा पोलेको रोटी, ताजा मासु। अर्को एउटा शब्दमा प्रयोग गरौँ, रोस्ट। म्यारिनेट गरेर राखेको, मसलामा मिसाइएको, बनाइएको, पकाइएको रोस्ट। जुठो मासु भन्ने सोच्नु भयो होला, होइन, रोस्ट। जब हामी उहाँको नजिकमा आउँछौँ प्रियहरू, जब हामी उहाँको नजिकमा आउँछौँ, थाहा छ उत्पत्ति 22 अध्यायको 11 ले के भन्छ? 10 र 11। तर अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परम प्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। हालेलुया, हालेलुया। बोलाउनु हुँदा पनि म यही छु, छुरी हान्नलाई तयार हुँदा पनि के छ? म यही। कति पटक तपाईँ र मेरो विश्वास कति बेला नानीहरूको फी, फाइनल एक्जामको बेलामा फी तिर्नलाई पैसा नहुँदा स्कुलले पटक पटक वार्निङ दिएर तपाईँ र मेरो नानीहरूलाई लाइनमा राखेर फिस दिएको नानीहरूलाई अलग, फिस नतिरेको नानीहरूलाई अलग राखेर वार्निङ दिइराखेको बेला श्रीमती डेलिभरी भएर अपरेसनमा पैसा तिर्ने पैसा नहुँदा तपाईँ र मैले चलाइराखेको वाइफाईको बिल तिर्नलाई पैसा नहुँदा पटक पटक वार्निङ आइराख्दा त्यति बेला तपाईँ र मेरो विश्वास कस्तो हुन्छ प्रिय? मैले मेरो जीवनमा एउटै कुरा सिकेको छु, यदि प्रभुको इच्छा
छैन भने मेरो कुरा कुनै पनि कुरामा म आफ्नो बल र बुद्धिले म केही पनि गर्न सक्दिनँ। म प्रभुसँग एउटै कुरा मैले प्रभुसँग मागेको छु, एउटै कुरा प्रभुसँग मैले मागेको छु, एउटै कुरा प्रभुसँग मैले मागेको छु। म आज त्यो तपाईँ सबैलाई सार्वजनिक गर्न चाहन्छु। मलाई यो वचनले जहिले पनि प्रोत्साहन गर्छ। आउनुहोस् मसँगै पल्टाउनुहोस् भजन सङ्ग्रहको पुस्तक 27 अध्याय। मैले आज तयार गरेको खण्डभन्दा अर्कै खण्डहरूलाई यहाँहरूको बिचमा प्रोत्साहन मिलिराखेको छ। पवित्र आत्माको प्रोत्साहनले भरिराख्नु भएको म महसुस गर्दैछु। एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। मेरो निम्ति मेरो परमेश्वर चाहिँ यहोवा इरे, यहोवा सामा, यहोवा राफा, यहोवा एल सडाई, यहोवा निस्सी, मेरो विजयको झण्डा, अर्थात् मेरो विजयको झण्डा उहाँ हुनुहुन्छ। जब म घटी र कमीको बाटो भएर जान्छु, मैले मेरो जीवनमा एउटा कुरा सिकेको छु। धेरै व्यक्तिहरूले यो महसुस गर्ने मौका पाएन, तर मैले त महसुस गर्ने मौका मात्रै होइन, टेस्ट गर्ने मौका पाएको छु। टेस्ट गर्ने। हामी धेरैचोटि भन्छौँ, हामीले चिताएको भन्दा सोचेको भन्दा अथाह बढी कुरा हाम्रो जीवनमा आइपर्दा इट इज इम्पोसिबल, आई एम नट एबल टु रिसिभ द्याट। म त्यो थोक प्राप्त गर्न सक्ने व्यक्ति होइन। तर मैले अहिलेसम्म यो प्रेम पत्रमा इम्पोसिबल भन्ने शब्द भेटेकै छैन, असम्भव भन्ने कुरा भेटेकै छैन। तर तपाईँ र मलाई परमेश्वरको नजिकमा जानलाई, परमेश्वरको घनिष्ठतामा जानलाई, विश्वासको कदम चाल्नलाई, विश्वासको पाइला चाल्नलाई, विश्वासको पाइलाबाट घनिष्ठ हुनलाई, विश्वासमा अझ नजिक हुनलाई, उहाँको समीपमा जानको लागि तपाईँ र मलाई एउटा समूहले रोक्छ। कुन समूह त्यो थाहा छ? कुन समूह थाहा छ? तपाईँ र मैले चिनेको मित्रहरू, तपाईँ र मैले भरोसा गरेको व्यक्तिहरू, तपाईँ र मेरो आफन्तहरू, तपाईँ र मेरो नातेदारहरू। म तपाईँलाई लुकाको पत्रमा लैजान चाहन्छु। विश्वासको कदमलाई कहिलेकाहीँ तपाईँ र मेरो जीवनबाट धेरै ठुलो घात पुर्याउने, धेरै ठुलो समस्याको भित्ताहरू, पर्खालहरू उठाइदिने काम गर्छन्। त्यो टाढाको व्यक्ति होइन, त्यो तपाईँ र मेरो आफन्तै हुन्छन्, तपाईँ र मेरो नजिकै व्यक्ति हुन्छन्, तपाईँ र मेरो घनिष्ठ व्यक्ति हुनुहुन्छ, तपाईँ र मलाई सल्लाह दिने व्यक्ति हुन्छन्। अयुबको जीवनमा अयुबलाई सबैभन्दा धेरै पीडा दिने व्यक्तिहरू को थिए थाहा छ? अयुबका 3 जना घनिष्ठ मित्रहरू। हेर त तिमीले उज्जनीमा पाप गरेको होला, र त फर्केर आएको, हेर त हेर त। अयुबका भेडा, बाख्रा, गाई, गोरु, जवान, छोरा छोरी सबै नाश भएपछि अयुब 2:10 गरी हेर्ने भने अयुबको श्रीमतीले भन्छन्, के हेरेर बसिरहेको, तिमी जस्तो अभागी मान्छे, तिमी जस्तो ठाउँ न ठहर भएको मान्छे, अगाडि न पछाडि केही छैन तिम्रो, अब के भनेर बस्नु तिमीसँग? अयुब 2:10 भन्छ कि अझै आफ्नो निष्ठामा अडिराख्ने, परमेश्वरलाई सराप्नुहोस्। हेर्नुहोस् त, अयुब 2:10 अयुबले भन्छन् आफ्नो विश्वासको निष्ठालाई थाँती राख्छन्, साँची राख्छन्। उनले परमेश्वरलाई सराप्दैनन्, उनले परमेश्वरलाई सराप्दैनन्, उनको विश्वासलाई उनले बचाइराखेका छन्, उनको विश्वासलाई उनले बचाइराखेका छन्। प्रियहरू, यी दिनमा तपाईँ र मेरो विश्वासलाई तपाईँले मैले बचाउनु धेरै कठिन छ, धेरै गाह्रो छ। मैले अघि नै तपाईँलाई भने, तपाईँ र मेरो विश्वासको कदम, विश्वासको ढाल, विश्वासको त्यो अवस्था, विश्वासको परिस्थिति, विश्वासको परिवेशबाट तपाईँ र मलाई ढलफल गराउनको लागि तपाईँ र मेरो सल्लाहकार, तपाईँ र मेरो मित्र, तपाईँ र मेरो घनिष्ठ साथीहरू, छिमेकीहरू, सहयोगीहरू, विश्वासीहरू, अगुवाहरू नै
जसले विश्वासबाट तपाईँ र मलाई अझ समस्यामा लैजान सक्छन्। तपाईँ र मलाई दिने सल्लाह परामर्श गलत हुन सक्छ कि अब्राहमले जस्तै म तपाईँको आवाज सुन्ने दूरीमा छु, हजुर म यही छु, म तपाईँको आवाज सुन्ने दूरीमा छु भन्छौँ कि ठिकै हो, धनबहादुरले भनेको ठिकै हो, मलाई पनि त्यस्तै लाग्छ, मनमायाले भनेको त साँच्चै हो हो त हो, मलाई पनि त्यस्तै लागेको थियो, मलाई त यो मान्छेले धोका दिन्छ भन्ने जस्तो लागेको थियो, सेवामा जाउँ भने आजको दिन देख्नलाई गनगन गर्ने दिन, गनगन गर्ने समय आउन सक्छ। प्रिय होशियार। लुकाको पुस्तक 8 अध्यायको 42, किनकि 12 वर्ष पुगेकी तिनकी एक मात्र छोरी थिई जो मर्नै लागेकी थिई। यसो जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटा स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई। तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। यसुले भन्नुभयो, कसले मलाई छोयो? कसले मलाई छोयो? तब सबैले इन्कार गरे। पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछ। तर यसुले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको छ, मैले थाहा पाएँ। यसु कहाँ जानलाई त्यो विश्वासको कदम चालेर आएकी त्यो स्त्री, 12 वर्षमा रक्तस्रावमा परेकी स्त्री, अर्थात् अर्को एकजना प्रतिष्ठित व्यक्ति छन्, उनको नाम याइरस हो। याइरस चाहिँ एउटा प्रतिष्ठित नाउँ भएका व्यक्ति, अर्थात् सभाघरका शासक हुन्। उनलाई चाहिँ त्यति बेलाको समयमा राम्रो नाम दिएको थियो। उनी एकदम नै वेल एजुकेटेड भएका व्यक्ति, अर्थात् सभाघरका शासक मध्येका एकजना सदस्य भएको कारणले गर्दा उनी राम्रो पोस्टका व्यक्ति थिए। उनी येशूकामा आउँदै थिए। आफ्नो छोरी मृत्युमा जान लागेको अवस्थाको बेला उनी आउँदै थिए। तर मानिसहरूको भिडको कारणले गर्दा यसुलाई भेट्नलाई धेरै कठिन भयो। त्यसै गरी याइरसको अनुरोधलाई स्वीकार गरेर यसु याइरसको घरमा जाँदै गर्नुहुँदा ठुलो भिड थियो। त्यो भिडले यसु कहाँ जानको लागि धेरै व्यक्तिलाई अवरोध गरिराखेको थियो। आज धेरै मण्डलीमा कस्तो प्रकारको व्यक्तिहरू आइरहेका छन्? भिड मात्रै देखाउने कि निको हुन चाहन्छ? धेरै व्यक्तिहरू वान टच, पहिलो छुवाई मात्रै गर्न चाहन्छन्, एकचोटि छुने मात्रै। 12 वर्षमा रक्तस्रावमा परेकी स्त्री चाहिँ एक छुवाई मात्रै छोएर निको हुन चाहन्थे। तर अचम्मको कुरो, यसु चाहिँ के हुनुहुन्छ? जीवनदाता, मुक्तिदाता, शान्तिदाता, शान्तिका राजकुमार। जब उहाँलाई कसैले एउटा उद्देश्यले छोयो, उहाँको वस्त्रको एक छेउ मात्रै छोइयो, त्यो स्त्रीको रक्तस्राव बन्द भयो। यसैले भन्नुभयो, कसले मलाई छोयो? सबैले इन्कार गरे। त्यो स्त्रीको विश्वास हेर्नुहोस् त, वाह वाह, सोलट गर्न लायकको छ। आज नेपाली मण्डलीमा धेरैचोटि हेर्छु, आमा दिदीबहिनीको समूह धेरै छ। म एकचोटि व्याख्यात्मक प्रचारको लागि ओखलढुङ्गा गएको थिएँ। त्यहाँको पास्टरले, सिनियर पास्टरले, एङ्ग्लिकन चर्चको पास्टरले भन्दै हुनुहुन्थ्यो, तिमोथी सर, एउटा प्रश्न छ। मैले भने, भन्नुहोस् न, सके उत्तर दिउँला, नसके अर्को महिना आएर खोजेर भए पनि म तपाईँलाई उत्तर दिन प्रयास गर्छु, तर बाइबलीय सम्बन्ध म भन्ने। उहाँले भन्नुभयो, यस्तो एउटा प्रश्न छ, जहाँ पनि म जान्छु, सेमिनार, कार्यक्रम, मण्डली जहाँ पनि जान्छु, आमा दिदीबहिनीको भिड धेरै भेट्छु। सायद स्वर्गमा आमा दिदीबहिनीहरूको समूह बढी हुन्छ होला। मेरो पनि विचारलाई उहाँले खोलिदिनु भयो। अहिले पनि म जहाँसुकै जान्छु, अन्त किन जाने, यहीँ हेरौँ न, हामी यहीँ हेरौँ, आमा दिदीबहिनीकै समूह बढी छ। गड्स किङडम मिनिस्ट्रीको यो जुम अनलाइन सङ्गतिमा यहीँ आमा दिदीबहिनीहरू बढी हुनुहुन्छ। दाजुभाइहरू, बाउहरू त एका दुईजना हुनुहुन्छ, त्यो पनि क्यामेरा अफ छ। त्यो पनि क्यामेरा अफ छ। मैले धेरै आमाहरूलाई, पास्टरले आमाहरूलाई चिनेको छु। उहाँहरूको क्यामेरा, कतिजनाले भन्नुहुन्छ मेरो क्यामेरा अफ हुन्छ, किनकि उहाँहरू नानीहरूलाई खाना खुवाउँदै, नानीहरूलाई भुलाउँदै, है, खाना पकाउँदै, तयारी गर्दै, हेर्नुहोस् त, उहाँहरू हेडफोन लगाएर, कानमा ब्लुटुथ लगाएर उहाँहरू पुरा सेवामा। जहिले म यहाँ
दुई तीनजना आमाहरूलाई म एकदम सोलट गर्छु। हाम्रो आमा तिला आइफोन भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो मोबाइल जोडिन्छ तिला भनेर। म उहाँलाई सोलट गर्छु। सायद म उहाँलाई त फिजिकल रूपमा त सायद भेट्न सक्छु कि सक्दिनँ। धन्यको हुन् ती आमाहरू। मलाई लाग्छ तिला आमा चाहिँ 75 क्रस हुनुहुन्छ। लगभग मेरो उमेरको आधा आधी अझ तपाईको डबल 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 हुनुहुन्छ। कहिलेकाहीँ हामी जोडिन 5 मिनेट ढिला गर्छौँ। मैले भन्न खोजेको विश्वासको कदम चाल्ने व्यक्तिलाई कुनै पनि कुराले रोक्दैन प्रियहरू। जे तपाईले विश्वासमा स्वीकार गर्नुभयो त्यही तपाईको जीवन हुन्छ। यो स्त्रीले घरबाटै योजना गरेर आएकी थिए। मत्ती 9 को 20 देखि 22 मा हेर्ने हो भने त्यही कुरा हामी देख्छौँ। ऊ घरबाट निस्किन भन्दा पहिला उसले त्यही कुरा सोचेकी थिए। म त्यो कुरालाई तपाईको बीचमा पढेर सुनाउँछु। मत्ती 9 अध्यायको 20 देखि 22। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको भइजानेछु। हेर्नुहोस् त, म निको भइजानेछु। फनक्क फर्की हेर्दा यसले त्यस स्त्रीलाई देख्नु भएर भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। तर लुकाको पुस्तकले अलि फरक तरिकाले व्याख्या गर्छ। तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो भन्छ 44 पदले है। रक्तस्राव बन्द भयो। अनि यसुले भन्नुभयो, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। हामी धेरैचोटि आज निको हुन सकिरहेको छैनौँ, फिजिकल्ली, मेन्टल्ली, अनि अर्को एउटा शब्दलाई जोड्न चाहन्छु, फाइनान्सियली। जुन मण्डलीमा हामी सेवा गर्छौँ सानो मण्डली छ, 14-15 परिवार मात्रै छौँ हामी। हामीले बन्दको बेलामा कहिले पनि संगति रोकेनौँ। लकडाउन लाग्यो तर हामीले संगति रोकेनौँ। जहाँ जानलाई गाह्रो थियो म त्यहाँ जान्थेँ मोटरसाइकलमा। मेरो बाइकको अगाडि प्रेस लेखेको छ। वचन टिभीलाई म प्राय न्युजहरू दिन्छु। वचन बाइकको अगाडि प्रेस लेखेको छ। मेरो ज्याकेटमा पनि प्रेस लेखेको छ। मसँग प्रेस आइडी छ। रोक्दैन कसैले पनि। जस्तै भिड, जस्तै समस्यामा पनि मलाई रोक्दैन। केही महामारीले रोक्दैन, म जान्छु। तर कहाँ जान्छु थाहा छ? प्रार्थना र संगति गर्न जान्छु, भेट्न जान्छु। मुखमा मास्क लगाएर, विश्वासीहरूलाई मास्क लगाएर बस्न लगाएर, सेनिटाइजर लगाएर हामीले सेवा गर्यौं। अरू बेला 3 महिना 4 महिनामा 60-70 हजार भेटी र दशांशहरू उठ्थ्यो। अचम्मै भयो, मिरेकल्स भयो। एकचोटि लगभग 1,25,000 उठेछ। अनि रुपैयाँ पैसाको कारोबार म गर्दिनँ कहिले। दुईटा घरमा एकजना डिकनलाई, दुईटा घरमा दुईजना डिकनेसलाई, दुईटा घरमा एल्डरलाई है, दुईटा घरमा मेरो श्रीमतीलाई, अनि 2-3वटा घरमा म आफै। हामी यसरी बाँडेर गर्थ्यौँ। जति पनि भेटीहरू दशांशहरू उठ्छ अनि त्यो ल्याएर हामी चाहिँ मण्डलीको कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई राख्न दिन्छौँ। उहाँले नै हरिसाब गर्नुहुन्छ राम्रोसँगले। प्रभुलाई धन्यवाद होस्। अचम्म मिरेकल्स। प्रियहरू, जब हामी विश्वासमा आफ्नो कदमलाई चाल्छौँ त्यहाँनिर परमेश्वरले आशिष गर्नुहुन्छ, प्रशस्त मात्रामा आशिष गर्नुहुन्छ। 12 वर्षमा रक्तस्राव परेकी स्त्रीले वैद्यहरू कहाँ, डाक्टर कहाँ गएर आफू थाकेकी थिए, हरेस खाएकी थिए। प्रभु येशूले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्तिसँग मर्कुसको किताब 2 अध्यायमा गएर तपाईले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ 4 जना व्यक्तिले एउटा पक्षघातीलाई बोकेर ल्याए र उनीहरूको विश्वासलाई देखेर येशूले भन्नुभयो, ए छोरा तिम्रो पाप क्षमा भए। तर त्यहाँ बस्ने शास्त्री र फरिसीहरूले भने, यो कस्तो मानिस हुन्, तिमीलाई पाप क्षमा गर्ने अधिकार कसले दियो? तर तिनीहरूलाई थाहा थिएन कि उहाँ रब्बाई हुनुहुन्छ। रब्बाई, रब्बोनी, रब्बी। रब्बीको अर्थ पापलाई क्षमा गर्न सक्ने गुरु, महागुरु। त्यो नाम चाहिँ रब्बी चाहिँ त्यो समयमा प्रभु येशूलाई मात्र दिएको थियो। अनि उनीहरू छक्क परे, उनीहरू छक्क परे। उहाँले भन्नुभयो तिमीहरू किन आपसमा गनगन गर्छौ? तिम्रो पाप क्षमा भयो भन्नु कि तिम्रो खाट उठाएर हिँड भन्नु सजिलो?
तर मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। हालेलुया, हालेलुया। जब विश्वासमा हामी हाम्रो कदम चाल्छौँ प्रियहरू, कुनै पनि कुराले रोक्दैन, कुनै पनि कुराले रोक्दैन। मूसा जब जवान भए उनी राजा फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। आफ्ना जात भाइहरूसँग के गर्नलाई, दुःख भोग्नलाई उनले के गरेनन्, आफूलाई लुकाएनन्। अब म अन्ततिर गइराखेको छु प्रियहरू। जब तपाईँ र मेरो विश्वासलाई तपाईँ र मैले ढलपल हुन दिँदैनौँ, तपाईँ र मेरो विश्वासको जहाजलाई हामी डुब्न दिँदैनौँ, तब विश्वासले तपाईँ र मलाई के गर्छ, अझ प्रभावशाली र प्रखर बनाउँदै लैजान्छ, अझ प्रखर बनाउँदै लैजान्छ। किनकि विश्वासको शत्रु चाहिँ के हो, शङ्का। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असमर्थ प्रिय। विश्वास कहाँबाट आउँछ? विश्वास सुनुवाईबाट आउँछ। रोमीले भन्छन्, रोमीको पत्रमा पावलले भन्छन् विश्वास सुनुवाईबाट आउँछ। परमेश्वरको वचन सुनुवाईबाट आउँछ। विश्वास चाहिँ वचन पढाइबाट आउँदैन, विश्वास चाहिँ प्रेजेन्ट वर्शिपबाट आउँदैन, विश्वास चाहिँ बप्तिस्मा लिएर आउँदैन, विश्वास चाहिँ सुनुवाईबाट आउँछ प्रियहरू। त्यो के सुनेर केबाट आउँछ? किनकि जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। विश्वास चाहिँ सुनुवाईबाट आउँछ। अनि यहाँनिर मूसाले फारोकी छोरीका छोरा कहलाइन उनले इन्कार गरे र त्यसपछि हिब्रू 11 अध्यायको 24 मा हेर्ने भने जवान भएपछि विश्वासद्वारा मूसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। दुई 2017 म सिङ्गापुरमा थिएँ। एकजना व्यक्तिले भन्नुभयो, तपाईँ बाई फेथ सेवाकाई गर्दै हुनुहुँदो रहेछ, यदि तपाईँ सिङ्गापुर बस्नुभयो भने हामी तपाईँलाई भिसा दिन्छौँ, केही समय तपाईँ लुकेर बस्नुपर्छ, महिनाको 50,000 तपाईँको घर परिवार चलाउनको लागि हुन्छ, अनि तपाईँ मिनिस्ट्री गर्न सक्नुहुन्छ, मण्डली पनि चलाउन सक्नुहुन्छ। मलाई उहाँको कुरा सुनेर हाँसो लाग्यो, म हाँसिदिएँ। अनि उहाँले भन्नुभयो, कस्तो खालको स्वभाव भएको व्यक्ति तपाईँ, म तपाईँको वास्ता गरेर, तपाईँको बाल बच्चा परिवारको वास्ता गरेर भन्दैछु, तपाईँ मेरो कुरामा हाँस्दै हुनुहुन्छ। मैले भने, मित्र धन्यवाद तपाईँलाई, एक रात बस्न दिनुभयो, खाना दिनुभयो, सत्कार गर्नुभयो, धन्यवाद। तर मेरो वास्ता तपाईँले गर्नु पर्दैन, मलाई बोलाउनु हुने अझै जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया। मलाई बोलाउनु हुने अझै जीवित हुनुहुन्छ। मैले मेरो श्रीमतीलाई फोन गरेर भने, सुन त एउटा गोल्डन अपर्च्युनिटी आएको छ, महिनाको 50,000 पनि पाउने अरे, ड्राइभर पनि पाउने, एउटा गाडी पनि पाउने, एउटा फ्लाइट सबै थोक पाउने। काम के भन्दा मिनिस्ट्री मात्रै, सानो सानो मण्डली 2-3वटा मण्डलीमा सेवा गर्नुपर्ने, नेपालीहरूलाई सुसमाचार गर्नुपर्ने। उनले भने, म आधा पेट खान्छु, एक जोर मात्रै लुगा लगाउँछु बरु, तर होइन, हाम्रो बोलावट चाहिँ धुलो माटोमा हो, यहाँ हो। तपाईँलाई थाहा छ सिङ्गापुरमा त्यो गाडी हिँड्ने बाटोमा पनि नटकटकाइकन पलेटी कसेर बसेर जुरुको उठ्नु भयो भने तपाईँको कपडामा माटो लाग्दैन, यति सफा छ। मैले त्यो व्यक्तिलाई भने, सुन्नुहोस् मित्र, मलाई यहाँ बस्नलाई होइन, परमेश्वरले यहाँ सेवा गर्न र यहाँको मानिसहरूलाई सिकाउनको लागि बोलाउनु भएको हो। म फेरि फर्केर आफ्नै ठाउँमा जान्छु। उहाँले भन्नुभयो, तपाईँ जस्तो मूर्ख मान्छे कहीँ पनि देख्दैन। मैले भने, ठिक भन्नुभयो तपाईँले मूर्ख भनेर, ठिकै भन्नुभयो मूर्ख। किनभने त्यही मूर्ख भएको कारणले गर्दा त उहाँको सेवामा पछि लागेर आएको, होइन भने त व्यापार बिजनेस गर्ने, केही न केही गर्ने हुन्थे। तपाईँले ठिकै भन्नुभयो। अहिले पनि उहाँ मसँग आए, हेलो म गर्नुहुन्छ, बोल्छु। प्रियहरू, विश्वासमा जब तपाईँ र मेरो कदमलाई चाल्छौँ नि, विश्वासले तपाईँ र मलाई कहिले पनि विश्वास गर्दैन। येशूलाई भेट्न जानको लागि त्यो स्त्री अर्थात् याइरस ठुलो भिडलाई पन्छाएर जानु परेको थियो। सायद त्यहाँ कति मान्छेहरू चिनेका थिए, सायद कतिजना त्यहाँ मित्रहरू थिए, सायद कतिजना त्यहाँनिर उनीहरूका घनिष्ठ
छिमेकीहरू थिए, कतिजना चाहिँ त्यहाँनिर त्यो बारेमा भनिदिने, आज येशू यो बाटो जाँदै हुनुहुन्छ भनेर, नासरतका येशू यो बाटो जाँदै हुनुहुन्छ भनेर, चङ्गाई गर्नुहुने येशू जाँदै हुनुहुन्छ भन्ने बारेमा भनिदिने व्यक्तिहरू त्यहाँनिर थिए। तर येशू कहाँ लगिदिने व्यक्ति पनि थिएन। ए स्त्री अलि पछाडि जाऊ, पर जाऊ, केटाकेटीहरू सिंगानेहरू पर जाऊ। येशूको नजिक बालबालिकाहरूलाई, बालबालिकाको अभिभावकले ल्याउँथे। येशूले छोएर आशिष दिउन् भन्ने मनासेले ल्याउँथे। तर त्यहाँका मानिसहरूले सिंगाने नानीहरू अलि पर जाऊ, केटाकेटीहरू अलि पर जाऊ। अहिले पनि कार्यक्रम हुँदै, प्रोग्राम हुँदै केटाकेटीहरू उफ्रिन्छन्, खेल्छन् हैन, हल्ला गर्छन्। बिचराहरूको 10 मिनेट त हुन्छ, सोच्न सक्छ, 15 मिनेट हुन्छ, त्यसपछि हल्ला गर्न थालिहाल्छन्। प्रियहरू, उहाँले भन्नुभयो बालकहरूलाई मौका आउन तिनीहरूलाई नरो, किनभने स्वर्गको राज्य यस्तैहरू। जब जब हामी उहाँको नजिकमा जान्छौँ, बालकपना जस्तै गरेर, एकदम बालकपना जस्तै गरेर विश्वासमा हामी दहिलो हुँदै जान्छ। र विश्वासले अन्तिमसम्म तपाईँले मलाई बचाइराख्नेछ। अन्तिम शब्द पनि त्यही हो। येशूले भन्नुभयो के उहाँ आउनु हुँदा कि उहाँले विश्वासका पात्र भेट्नुहुन्छ र अन्तिमसम्म विश्वास लिएर रहने उहाँसँग राज्य गर्छ। विश्वासको कदमलाई लर्खराउन नदिउँ, विश्वासको कदमलाई जारी राखौँ। मैले केही व्यक्तिहरूको बारेमा मात्रै तपाईँहरूको बीचमा भने, तपाईँको यहाँनिर एस्तर रानीको बारेमा हेर्ने भने एस्तर रानीले के भनेकी छिन्, राजाको विरुद्ध नै भए पनि म गएर राजासँग गएर के गर्नेछु, बिन्ती भाव बिसाउनेछु र म उहाँसँग अनुरोध गर्नेछु। तर मेरो लागि के गर्नु, उपवासहरू बस्नु। विश्वासको कदम हेर्नुहोस् त, कति ठुलो विश्वास थियो। म राजासँग गएर बिन्ती भाव बिसाउनेछु। अनि यहुदीहरूको विरुद्धमा बोल्ने त्यो व्यक्तिलाई नाश गर्नको लागि र उनको विरुद्धमा कहिले पनि रानी एस्तरले बोलिन्, तर राजालाई बोलाइराखिन्, निम्त्याइ राखिन्। अनि अन्तमा त्यो प्लान गर्ने, रच्ने व्यक्ति नै के भयो, त्यो फाँसीमा झुन्ड्याइयो। विशेष गरी म तपाईँलाई उत्साह गर्न चाहन्छु, विश्वासको पात्रहरू करिब खोल्सामा गएर लुकेर बस्ने, रोटी र मासु खाने एलिया कस्ता व्यक्ति थिए भनेर अन्तमा एउटा पदलाई पढेर, याकुबको पत्रलाई पढेर आजको वचनको खण्डलाई म अन्त गर्नेछु। विशेष गरेर यहाँनिर यसरी बताइएको छ कि को हुन् एलिया भनेर यहाँ प्रष्टसँगले चाहिँ बताइएको छ। एलिया पनि 17 पद, याकुब 5 अध्यायको 17 पद, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो, भूमिले उब्जनी थियो। प्रियहरू, तपाईँ र म जस्तै स्वभाव भएका साधारण व्यक्ति थिए। उनको विश्वासको प्रार्थनाले पानी 3 वर्ष 6 महिना वर्षेन, परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। आहाब राजालाई है, यहाँ अझै तपाईँले 18 अध्याय 19 अध्याय गएर हेर्नुभयो भने एलियाले ठुलो चमत्कारको काम गरेका छन्, ठुलो चमत्कारका काम गरेका छन्। उनले त्यो वेदीमा साँडेहरूलाई काटेर राखेर हैन, यतातिर तपाईँको राजा आहाबका पक्षमा अगमबाडी गर्ने अगमवक्ताहरू 700 जना है, 750 जना, अर्कोतिरबाट 750 जना, यतातिर चाहिँ एलिया अगमवक्ता एक्लै थिए। अनि अन्तमा के भयो, अचम्मको कुरा भयो। त्यो बलि गर्ने ठाउँमा आगो लगाइएन, तर उनीहरूले के गरे, त्यहाँनिर अगमबाडी गर्न थाले, धेरै अगमबाडीमा बोल्न थाले। अन्तमा के भयो, बाल देवताका र अस्तोरेत देवीका अगमवक्ताहरू बरबराउन थाले, केही पनि भएन। अन्तमा एलियाले प्रार्थना गरे त्यो कर्मेल डाँडामा। अहिले पनि कर्मेल डाँडामा एलियाले प्रार्थना गर्दा कर्मेल डाँडामा त्यो बलि, त्यो दाउरा, त्यो आगो, त्यो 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 त्यो
दाउरामाथि आगो बर्सिएको, पानी ढुङ्गा माटो सब भस्म गरेको, सेतो न सेतो खरिएको ढुङ्गाको चट्टानहरू जलेको अहिले पनि छ कर्मेल डाँडामा। अहिले पनि देख्न पाइन्छ त्यो कर्मेल डाँडा। अहिले पनि सुरक्षित छ, इजरायलको सरकारले त्यसलाई संरक्षण गरेर राखेको छ। त्यहाँ ठुलो भवन छ एउटा, 3 तला माथिबाट चाहिँ कर्मेल डाँडाबाट तल देखिन्छ। त्यहाँ वरिपरिका ती खोल्साहरू मैदानहरू अहिले पनि देखिन्छ। त्यो अहिले पनि सुरक्षित राखिएको छ, अहिले पनि सुरक्षित राखिएको छ। विश्वासको कदमलाई यदि बढायौँ भने तपाईँ र म जस्तो साधारण स्वभाव भएका एलिया र अब्राहम जस्ता व्यक्तिको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुभयो भने तपाईँ र मेरो जीवनबाट पनि अचम्मको काम गर्नुहुन्छ। विश्वासको कदमलाई जारी राखौँ, विश्वासको कदमलाई पाइला निरन्तर राखिराखौँ। विश्वासको कदमले तपाईँ र म पछि आउने अर्को वंशलाई, अर्को जेनेरेसनलाई एउटा कुरा छोडेर जाउँ, त्यो हो विश्वासको कदम। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष गर्नुभएको होस्। भोलिको सेवामा हामी पुनः भेट्छौँ।